नमस्ते एन्ड गुड इभिनिङ एभ्रिबडी. यहाँले एउटा सानो विषयमा मलाई चाहिँ कमेन्ट गर्नुभएको छ, यो फ्याटी एसिडको बारेमा, ओमेगा थ्री फ्याटी एसिडको बारेमा. म्याक्सिमम् हामी ल्यान्डलक कन्ट्री, एउटा भूपरिवेष्टित रा देशको व्यक्तिहरू हौँ, हाम्रो शरीरमा ओमेगा थ्री फ्याटी एसिड ओबियसली एज कम्पेयर टु द ओसन टचिङ कन्ट्रीहरूमा मा भन्दा कम नै हुन्छ. त्यसै हुनाले हामीले ओमेगा थ्री फ्याटी एसिड, स्पेसली ओमेगा थ्री फ्याटी एसिडले हाम्रो ब्रेनलाई स्टिमुलेट गर्छ र बच्चाहरू, इभन एडल्ट र टिनेजरहरूले म्याक्सिमम् युज गर्नुपर्ने हुन्छ. यद्यपि यो सबै ग्रुपहरूलाई उत्तिकै इम्पोर्टेन्ट छ, स एज ग्रुपहरूलाई उत्तिकै इम्पोर्टेन्ट छ. अब हामीले यो ओमेगा थ्री फ्याटी एसिड, हामीले मार्केटमा पनि ओमेगा थ्री फ्याटी एसिड पाउँछौँ, तर के हुन्छ भने कुनै पनि आर्टिफिसियली कन्स्ट्रक्टेड अर म्यानुफ्याक्चर भएका कुनै पनि चिजहरू एज कम्पेयर टु द नेचुरल फुडको रूपमा नेभर तिनीहरूले चाहिँ नेचुरल फुड जस्तो राम्रो चाहिँ हुँदै हुँदैन. यद्यपि तर हामीले ओमेगा थ्री फ्याटी एसिड कन्ज्युम गर्नलाई फिसमा पनि स्पेसली साल्मन चाहिँ मेन हो. अब साल्मन असला माछाहरू, अब साल्मन माछाहरू पाउन त अब अलिकति धेरै समस्या पनि हुन्छ, पाइन्छ भने त्यो खालको माछाहरूमा ओमेगा थ्री फ्याटी एसिड म्याक्सिमम् हुन्छ. र ओमेगा थ्री फ्याटी एसिड स्पेसली माछालाई फोकस गर्नुहोस्, र यदि तपाईँले माछा प्रशस्त खान पाउनु भएको छैन अथवा खानु भएको छैन भने त्यो सिनारियोमा तपाईँले हामीले मेडिकलमा गएर ओमेगा थ्री फ्याटी एसिड पनि कन्ज्युम गर्न सक्छौँ. तर त्यो कन्ज्युम एभ्री डे गर्ने एउटा हाम्रो सिस्टम छ, त्यो चाहिँ रङ हो. यो ओमेगा थ्री फ्याटी एसिडका सानसानो क्याप्सुलहरू हुन्छ, त्यो विभिन्न कम्पनीको हुन्छ. यहाँहरूले हप्तामा दुई दिन मात्र म्याक्सिमम्, यदि यहाँहरूले वर्कआउट गर्नुहुन्छ भने त्यो खालको चाहिँ ओमेगा थ्री फ्याटी एसिड कन्ज्युम गर्नुहोला. अन्यथा यस्ता प्रकारका एक्स्ट्रा आर्टिफिसियली म्यानुफ्याक्चर्ड न्युट्रियन्ट्सहरू इन्टेक अथवा सप्लिमेन्ट सकभर इन्टेक नगर्नुहोला. यदि इन्टेक नै गर्नुभयो पर्यो भने पनि त्यसलाई एकदम ग्यापिङ, टाइमको ग्यापिङमा गर्नुहोला, र त्यसको कन्ज्युम पछि जहिले पनि हामीले सप्लिमेन्टको कन्ज्युम पछि जहिले पनि म्याक्सिमम् वाटर इन्टेक गर्न जरुरी छ. धन्यवाद.